NepalNews.com. News from Nepal, as it happens. आज कुसे औँसी र बाबुको मुख हेर्ने दिन हिन्दू धर्मावलम्बीहरूले आज वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गर्ने पवित्र कुश घर घरमा पित्र्याएका छन्। धार्मिक विधि अनुसार ब्रह्माण्डहरूद्वारा पूजा गरी छेदन गरेर यज्ञमानहरू कहाँ पुर्याइएको कुश घरमा राख्नले परिवारको कल्याण हुने धार्मिक विश्वास रहेको छ। हिन्दूहरू कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। यस पर्वका अवसरमा छोराछोरीहरूले परम्परा अनुसार आआफ्ना बाबुलाई मनपर्ने मिठाई तथा खानेकुरा खुवाई सम्मान प्रकट गर्दै बाबुको मुख हेर्ने गर्दछन्। बाबु नहुनेहरू देवस्थल, नदी, तलाउ लगायतका स्थानमा गई स्नान गर्नुका साथै दिवंगत पिताको नाममा दान, तर्पण र श्रद्धा गर्दछन्। यसै पर्वका अवसरमा राजधानीको गोकर्णेश्वरका साथै मुलुकका विभिन्न स्थानमा बिहानैदेखि दान तथा तर्पण गर्नेहरूको भिड लागेको थियो। मान्यता अनुसार आजको दिन छोराछोरीले बाबुलाई श्रद्धापूर्वक भोजन गराएमा सन्तानलाई सुख शान्ति मिल्ने तथा बाबु परलोक भइसकेकाहरूका सन्तानले गोकर्ण लगायतका पवित्र स्थानमा गई पिताका नाममा दान गरेमा पुण्य प्राप्ति हुने विश्वास रहेको छ। त्यसै गरी आजै राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको 140 जन्म जयन्ती देशभर विभिन्न साहित्यिक कार्यक्रमको आयोजना गरी मनाइएको छ। विक्रम सम्बत 1923 साल भाद्र कृष्ण कुसे औँसीका दिन जन्मेर 1953 साल भाद्र कृष्ण कुसे औँसीकै दिन 30 वर्षको उमेरमा मृत्यु भएको थियो। कुसे औँसी पर्व मनाइएको सम्बन्धी समाचार यति नै। NepalNews.com. News from Nepal, as it happens.